नमस्कार साथीहरु, आज यस भिडियोमा म सुस्मिता रेग्मीको बारेमा के कुरा गर्न गइरहेको छु। सुस्मिता रेग्मीले भने अनुसार उनीमाथि मल्टिपल टाइम्स रेप भएको छ। सबैभन्दा सुरुवातबाट कुरा गरौँ होला। सुस्मिता रेग्मीले एउटा ब्युटी प्रेजेन्टमा भाग लिएकी हुन्छन् र त्यो ब्युटी प्रेजेन्टमा उनी फर्स्ट सेकेन्ड थर्ड केही पनि सेलेक्ट भएकी हुँदैनन् र त्यति बेला उनले भने हुन्छ उनको फोटोहरू एकदमै भाइरल भएको हुन्छ। ग्ल्यामर र मोडलिङ दुनियाँमा एकदमै धेरै रमाउने सुस्मिता रेग्मीलाई एउटा ऱ्यान्डम नम्बरबाट कल आउँछ। ऱ्यान्डम नम्बरले भन्ने हुन्छ सुस्मिता रेग्मीको त्यो फोटोसुटहरू एकदमै धेरै मनपर्छ। त्यही भएर फोटोसुटहरू मन परेको कारण सुस्मिता रेग्मीलाई फोटोसुटको लागि बोलाइन्छ। सुस्मिता रेग्मी एकदमै खुसी हुँदै मलाई फोटोसुटको अफर आयो भनेर त्यो कल गरेको एजुकेसन कन्सल्टेन्सीको डाइरेक्टर र त्यो फोटोसुटवाला जुन चाहिँ धेरै फेमस थियो सुस्मिता रेग्मीले भनिन्छ त्यसकोमा जान्छन्। अब फोटोसुट गरिन्छ र उनलाई सुस्मिता रेग्मीलाई 5000 पनि पेड गरिन्छ। यहाँसम्मको कुरा ठिकै थियो। अब के हुन्छ भने हो त्यो जुन डाइरेक्टर छ नि एजुकेसन कन्सल्टेन्सीको डाइरेक्टर छ नि त्यसले चाहिँ अब सुस्मिता रेग्मीलाई म एउटा के भन्छ ब्युटी प्रेजेन्ट गर्दैछु त्यसमा तिमी पनि भाग लिनुपर्छ मलाई जस्तो लाग्छ भनेर भन्छ है। अनि किन अफर गर्छ भनेपछि पहिला सुरु सुस्मिता रेग्मीले यस्तो ब्युटी प्रेजेन्ट गरिसकेको हुन्छ त्यही भएर अब उनलाई अफर चाहिँ गर्छ त्यसरी। अब त्यो ब्युटी प्रेजेन्टमा सुस्मिताले भाग पनि लिन्छन् होइन अनि फर्स्ट रनर अप पनि हुन्छन्। अब एकदमै घिनलाग्दो काम हुन लागेको सक्सेस पार्टीको न्यू बनाएर हो त्यो एजुकेसन कन्सल्टेन्सीको डाइरेक्टरले सुस्मिता रेग्मीलाई फोन गर्छ र फोन गरेर एउटा लोकेसन दिन्छ र त्यो लोकेसनमा हाम्रो सक्सेस पार्टी हुन लागेको छ तिमी पनि आऊ तिमी पनि सहभागी हो भनेर भन्छ। अब सक्सेस पार्टी भनेपछि त अब सुस्मिता रेग्मी पनि एउटा पार्ट थिइन् त्यही भएर सुस्मिता रेग्मी त्यो डाइरेक्टरले भनेअनुसार त्यहाँनिर जान्छन्। अब सुस्मिता रेग्मी त्यो डाइरेक्टरले भनेअनुसार लोकेसनमा पुग्दाखेरि एराउन्ड हेर्दाखेरि सबैतिर हेर्दाखेरि कोही पनि थिएन उनी मात्रै थिइन् अनि यसरी नै सोध्छिन् नि त छ भइसकेको हुन्छ बेलुकाको। अब सुस्मिता रेग्मीले त्यो डाइरेक्टरलाई सोध्छिन् खोइ यत्रो छ भइसक्यो तर कोही पनि आएको छैन किन नआएको कोही पनि भनेर सोध्छिन् तर अनि त्यो डाइरेक्टरले के भन्छ भने तिमी अलिक छिटो आयो तिमी बस्दै गर एउटा ड्रिङ्क अफर गर्छु त्यो खाँदै गर भनेर लिमोन दिन्छ है। लिमोन भन्दा ड्रिङ्क कुनै बियर रक्सी केही पनि होइन लिमोन दिएको हुन्छ। त्यो लिमोन ड्रिङ्क खाएपछि उनी अनकन्सियस हुन्छन् क्या अनि टाउको दुख्छ के हुन्छ अनि उनले त्यो डाइरेक्टरलाई भन्छन् नि त मलाई टाउको दुखे जस्तो भयो अनकन्सियस भएँ म भनेर भनेपछि त्यो डाइरेक्टरले पार्टीमा ड्रिङ्क खाएपछि केटीहरूलाई यस्तै हुन्छ होला भनेर पनि हामीले एउटा रुम छुट्टै बुक गरेको छौँ तिमी त्यहाँ गएर रेस्ट गर्न सक्छौ भनेर भन्छ त्यो मुला डाइरेक्टरले। त्यो डाइरेक्टरले भनेअनुसार त्यो एजुकेसन कन्सल्टेन्सीको डाइरेक्टर छ नि त्यसले भनेअनुसार सुस्मिता त्यही रुममा गएर सुत्छिन् तर एट द मिड नाइट होइन समवेयर वाज फकिङ हर है। अब एकदमै मिड नाइटमा अब सी वाज फिलिङ समथिङ एल्स होइन इनर बडी होइन उनको बडीमा चाहिँ उनलाई अनकन्सियस भइराखेको तर केही गर्न नसकेको तर कोहीले उनलाई केही गरिराखेको जस्तो महसुस हुन्छ उनलाई। तर जब उनी मर्निङमा फ्रेस भएर उठ्छिन् होइन उसले छेउमा त्यो डाइरेक्टरलाई देख्छिन् एजुकेसन कन्सल्टेन्सीको डाइरेक्टरलाई सालेलाई देख्छिन् होइन अनि त्यो नेकेड हुन्छ अनि अब उनले भने हुन्छ उनको साइड साइडमा सबै खुनै खुन लागेको रहेछ है अनि अब त्यहाँबाट उनी जान्छन् त्यहाँबाट निस्किन्छन् घरतिर फोटोहरू उसले खिचेको हुन्छ नेगेटहरू अरे होइन अनि त्यो डाइरेक्टरले चाहिँ के भन्छ भने उनलाई के अरे युएर तिमीले सेक्स चाहिरहेको थियौ त्यो पैसाको लागि त्यही भएर मैले गरेको यताउता के भनेको हुन्छ अरे अनि के अरे नेगेट फोटोहरू क्लिक गरेर त्यो डाइरेक्टरले राखिराखेको हुन्छ अरे उसको। अब 16 वर्षको उमेरमा नेगेट फोटोहरू राखेर डराएर होइन डर देखाएर 6 महिनासम्म रेगुलर इन्टेन्सनली त्यो डाइरेक्टर मुला एजुकेसन कन्सल्टेन्सीको त्यसको नाम पनि मलाई हल्का थाहा भइसक्यो तर बिना प्रुफ मैले यहाँनिर फोटो हाल्न मिलेन 6 महिना लगातार रेप गरिरहेको अरे त्यो हाम्रो सुस्मितालाई है। अब यत्रो भएपछि पनि 6 महिनापछि उनले आर्ट गरेर है अब उनको आइडल उनले आइडल मान्ने मलविका सुब्बा जो चाहिँ फर्मर मिस नेपाल पनि हुनुहुन्छ उहाँलाई सबै कुरा भन्ने आर्ट गर्छिन् र उहाँलाई भनेपछि मलविका सुब्बाले के भन्छन् थाहा छ यो तेरो प्रब्लम हो तँ आफै सल्भ गर म केही हेल्प गर्न सक्दिनँ भनेर त्यस्तो रिप्ले गर्छिन्। अब यत्रो रेप भएको छ सबै कुरा खुलाएर भन्दा पनि फेमिनिस्ट भन्ने म यता हो म उता हो भनेर टिभीमा कराइराख्ने त्यो मलविका सुब्बा को हो होइन
धमालालाई क्वेसन सोधेर अलि तारिफ पाएकी छिन्, कता के फेमिनिस्ट हो भनेर आफूलाई पुरा ठुलो देखाउन खोज्छिन्। तर यत्रो ठुलो क्राइम गरेको, कसैले क्राइम गरिरहेको छ थाहा छ तिमीलाई सबै कुरा, एउटा 16 वर्ष 17 वर्षको बालिका एउटा आएर तिमीलाई सबै कुरा भनिरहेछन्, तिमीले हेल्प गर्नु पर्दैन। एन्ड मे मालविका सुब्बाले हेल्प नगरेपछि अब 6 महिनापछि उनले उनको बोयफ्रेन्ड एउटा अब मिस्टर खड्का नाम गरेको एकजना बोयफ्रेन्ड बनाएकी रहेछन् होइन, त्यसलाई लिएर गएर होइन अब त्यो फोटोहरू अब ब्याकअप थियो कि थिएन थाहा छैन, तर त्यो फोटोहरू त्यहाँ डिलिट गर्न लगाएर त्यहाँनिर एक झापर कुटिन अरे उनले त्यो डाइरेक्टरलाई। अब त्यो कन्सल्टेन्सीका तिन कुनेमा छ भन्दै हुनुहुन्थ्यो। अब मलाई चाहिँ लगभग अब त्यो कुन को भन्ने कुरा एकदम थाहा भइसक्यो, तर फोटो हाल्न मिल्दैन अहिले। अब मोडलिङ र अब ग्लेमर दुनियाँमा एकदमै धेरै रमाउने सुस्मिता, अब यस्तो जुन यो नराम्रो के भन्छ कन्डिसनहरू फेस गर्नु पऱ्यो, त्यस कारण अब मोडलिङ दुनियाँ छोडिदिने भन्ने एउटा आफूले सङ्कल्प गरेकी छिन् होइन। अनि त्यसपछि यो त्यो अब मिस्टर खड्कासँगै रमाउन खोजिरहेकी छिन्। तर मिस्टर खड्काले पनि पुरै एब्युजिभ बिहेभियर, अब जहिले पनि त्यो के अरे उसले के अरे सेक्स गर्दाखेरि राम्रो कि मैले मसँग गर्दाखेरि राम्रो भनेर यस्तो जुन हुन्छन् जुन प्रकारको क्वेसनहरू हुन्छन् नराम्रो खालके, त्यस्तो क्वेसनहरू एकदमै धेरै सोधिराख्ने अरे। अनि यो व्यवहार मिस्टर खड्काको यो व्यवहारप्रति अब कोही पनि सन्तुष्ट त हुँदैन होइन, सुस्मिताले त्यही भएर अब ब्रेकअप पनि गरिन अरे यो मिस्टर खड्कासँग। मिस्टर खड्कापछि मिस्टर तिवारी मिस्टर रिमालले पनि त्यस्तै सेक्सुअल एब्युज टाइपको बिहेभियरहरू, बेसिकली मोर चाहिँ मिस्टर तिवारीले चाहिँ अब कुटपिट पनि गर्ने भन्ने कुरा पनि खुलाएको छिन्। त्यसपछि उनको दुइटा बोयफ्रेन्ड मिस्टर तिवारी र मिस्टर रिमालको बारेमा पनि कुरा गरिन्। मिस्टर रिमालको बारेमा चाहिँ अलिकति मेच्योर भएपछि बनाएकी हुन्, तर क्रममा अब त्यो कन्डिसन त्यो तिनजनाले दिएको जुन व्यवहार उसलाई गरेको व्यवहार बेसिकली त्यो जुन सबैभन्दा मेन क्राइम होल्डर त त्यो के भन्छ एजुकेसन कन्सल्टेन्सीको मेन त्यो क्राइम गर्ने त त्यो भइहाल्यो, त्यो भनेको एकदमै ठुलो पनिसमेन्ट, सरकारले एकदमै ठुलो पनिसमेन्ट दिनुपर्छ त्यसलाई त। अनि त्यसको अब बोयफ्रेन्ड दुइटा मिस्टर खड्काले पनि यस्तै एब्युजिभ हो, तर मिस्टर तिवारी जुन सेक्सुअल एब्युजिभ मात्रै नभएर कुटपिट पनि गर्ने आबिजाबी के गर्ने अरू पनि, अनि मिस्टर रिमाल पनि त्यही प्रकारको मान्छे रहेछ। अब सिकेनर ट्रस्ट एनी वान उसले भन्छन्, म अब कसैलाई पनि ट्रस्ट गर्न सक्दिनँ। एक दुई दिन अगाडिकै कुरा हो, सुस्मिता रेग्मीले सुसाइडको पनि एटेम्प गरिसकेकी छिन्, जहाँ उनले लगभग 60,000 खर्च पनि गरिसकेकी छिन्। अब हस्पिटलमा बस्दाखेरि के अब दबाई सबै सुसाइडको एटेम्प्ट हो, कति चिजहरू मा खर्च भयो, त्यति मात्रै होइन यो थेरापीहरूमा के केमा उनले 1,00,000+ इन्भेस्ट गरिसकेको छिन्। अहिले मास्टर गर्दै छिन् उनी होइन, उनले यो स्टोरी सेयर गरेको छिन्, एकदमै राम्रो गरेको छिन्। अब दोषीलाई कारवाही हुनुपर्छ, हामी सबैले भन्नै पर्छ है, यो स्टोरी चाहिँ अब सबैलाई सेयर गरिदिनु होला। मेरो स्टोरी भन्दा पनि उनको टिकटक एकाउन्ट हिजै अब अननेसेसरी वर्डहरू युज गरेको छिन्, कतिवटा कुरा युज नगर्नुपर्ने अब युज भएको छ, त्यही भएर अब टिकटकले पनि बेन गरेको होला सायद, मलाई जहाँसम्म लाग्छ। तर उनको इन्स्टाग्राममा इन्स्टाग्रामको आइडी यो म दिइरहेको छु, स्क्रिनमा हेर्न सक्नुहुन्छ, उहाँ गएर फलो गर्न सक्नुहुन्छ। अब फर्दर केही डिटेल आयो भने म तपाईँलाई सेयर गर्नेछु। यो स्टोरी चाहिँ अब धेरैलाई सेयर गर्नु होला, अहिले राम्ररी भन्न सकिनँ मैले। थ्याङ्क यू।